Hey yo, what's up everyone? Welcome back to my YouTube channel once again. This is me, Arvin. अब हाम्रो ब्यालेन्स छ अब मेयरमा आइसक्नु भएको छ सो द्याट चेन्ज हुनसक्छ अब यो बाटोहरू यो त पिच थिएन क्या यिनीहरू बाटो पिच थिएन होइन पुरै खतरा पिच भएको छ है अनि मेरो दादाहरूले नि भन्दै भएपछि त्यो मलाई लाइक त काठमाडौँमा बाहिर घुम्न जान त बसेको भित्र एक महिना भइसक्यो बाहिर गएपछि चाहिँ अनि पुरा खतरा चेन्ज देख्छ पुरा घुमम घुमम हुन्छ अन्त म भन्दै यस चेन्जेसनहरू देखिरहेको छ यो पुलमा पनि यो पेन्ट थिएन पहिला अहिले पेन्ट गरेछ होइन लाइक एल्डो पेन्टहरू थिएन अनि त्यहाँ पछाडिको त्यो पिच भयो है यस राम्रो राम्रो चेन्ज भइरहेछ अनि जेस फोरको पनि अब जेस राम्रो सुधार भइरहेछ भन्ने सुनेको होइन भिडियोहरूमा हेरिरहेको हुन्छ नि त त्यही भएर म त्यति बेसरी हिँड्न मिल्दैन सुस्त सुस्त हिँड्नुपर्छ त्यही पनि अलिअलि गर्दा अब एउटा सानो भ्लग बनाइहालौँ भनेर कपाल लास लामो भइसक्यो नि त एक महिना अगाडि कस्तो चिन्ने थियो अहिले यत्रो लामो भइसक्यो होइन अनि यसो ह्यान्डसम बनिदिउँ भनेर आज यसो कपाल काट्न गइदिनुलाग अनि आज कसरी कपाल काट्छु मैले देखाउँछु पनि होइन अनि एउटा कपाल काट्छु आज कस्तो चेन्ज देखिन्छ लुक्स पनि देखिन्छ त्यही हो अरू त अब यस्तै छ चलिरहेछ जिन्दगानी दर्पण छाया होइन जस नयाँ नयाँ कुराहरू चेन्ज भइरहेछ काठमाडौँमा अब यहाँ मन्दिर पनि बनाएको थिएन पहिला म हुने बेला यो खुट्टा हुने बेला अब अहिले मन्दिर पनि बनाइसक्यो अनि जस सबै जस चेन्जहरू देखिरहेछ खुसी लाग्छ काठमाडौँ भ्यालीभित्र होइन त्यो धेरै पछि समातेर हो क्या यार मलाई कस्तो हात पाटियो भने अब म त्यस्तो हाइफाईवाला खतरावालामा जाँदैन होइन कपाल काट्न म जाने भने कि एकदम नर्मलवालामा हो ट्याटुट्ट काट्ने हो जस अब सधैँ काटेको एकजना भाइ छ उसैकोमा काट्ने होइन अनि उसैले राम्रोसँग काट्छ उसँग पनि भेट्नु पाएको धेरै भयो आयो त्यसो त्यसो भाइ मोटा छौ तपाईँ दिन त मोटा छौ त कपाल कस्तो भएको छ पुरा दुम्सी जस्तो छ होइन मेरो कपाल त पुरै जरुरी छ नि त तर धेरै जसोले दुम्सीको जस्तो छ भनेर भन्छ होइन मेरो कपाल यस्तो देखिरहेछ होइन अहिले अब अहिले काटिसकेपछि कस्तो देखिन्छ राम्रो काट्न नि यो भाइलाई अहिले मैले यहीँ भिडियोमा कुट्छु अहिले तर आज यहाँ देखाउनलाई होइन दामी काट्नुपर्छ भाइ मिहिनेत लगाएर भिडियोमा देखाउनको लागि भयो भने Thank you.
माथि जस्तो जोस आउँछ स्टाइल एप यही नहीं अभी और सुनिए So guys, this is my final change. Hey, just to see the final change. And cost to see the dangling by the comment. I'm not a Ramro. See, na, hey na. Just to haircut, cut, even man, just a bushta, hey na. Ramro to see, hey na, the even. So, okay. Cost to see, comment, guys. Hey. Ab manish kinte. Da bhai, ma gaya. Hey. Ye da hai ra. La guys, mere ab final change yehi hai na. Kapal. As a couple cat here. Up a Vista back of Bairaja, recovery Ramro Bairaja, Utalaja Sati Raja as a cassette just to Duke China. As a dancer to keep in Gormil and Aga, you know, like matter put upon in China. It is some manga improvement China, Jews, our switches after. Tape in China, Vistare, Vistare, recover on you. I'm sorry, like Calgon Burren, the Southern Tulugura. There you are. Okay. अब यति नै हैन हेयरको ट्रान्सफर्मेसन भिडियो यही थियो स्टे ट्युन है गाइस अनि सबैजनाले ड्याङ्किङ माया जतिले सब्स्क्राइब हान्दिने टक्क पारेर अरविन्दको अनि टिकटकमा फलो गर्ने इन्स्टाग्राममा फलो गर्ने मैले यहीँ हालिदिइरा हुन्छ हैन लिंकहरु सबै हैन सी यु बाइ बाइ